हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। चतुर्मास भागवत कथाको आजको नयाँ भाग 8 मा यहाँहरूलाई स्वागत छ। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। म टिका पौडेल आज पनि हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हामीले हिजो बुझ्यौं कि ब्रह्म भने पनि परमात्मा भने पनि भगवान भने पनि तत्व एउटै रहेछ। त्यही तत्वलाई ज्ञानीहरूले ब्रह्म भन्दा रहेछन्, योगीहरूले परमात्मा भन्दा रहेछन् र भगवानका भक्तहरूले भगवान भनेर पुकारा गर्दा रहेछन्। त्यही तत्व निर्गुण निराकारको रूपमा रहँदो रहेछ ब्रह्मको रूपमा। अनि त्यही तत्व चाहिँ सगुण निराकारको रूपमा परमात्माको रूपमा चाहिँ व्यक्तिहरूले प्राप्त गर्दा रहेछन् त्यही तत्वलाई। अनि त्यही तत्व जुन छ त्यो भगवानका भक्तहरूले त्यो तत्वलाई भगवानका रूपमा प्राप्त गर्दा रहेछन्। सगुण साकारका रूपमा, भगवान श्री कृष्णका रूपमा, भगवान श्री रामका रूपमा, कपिल देवका रूपमा, नृसिंह भगवानका रूपमा भक्तहरूले यसरी प्राप्त गर्दा रहेछन् भन्ने कुरा पनि हिजो हामीले बुझ्यौं। अनि जो परम सत्य जुन तत्व हो त्यही तत्व भगवान श्री हरि नारायणका रूपमा हुनुहुन्छ। भगवान श्री हरि नारायणले नै 24 अवतार लिनुभएको छ। 24 वटा उहाँले अवतार लिनुभएको छ। श्रीमद् भागवतमा यसरी उल्लेख गरिएको छ प्यारा भक्त भागवतहरू। र जसले भगवान श्री हरि नारायण जो विष्णु हुनुहुन्छ उहाँले 24 अवतार लिनुभएका चाहिँ यी नामहरूको स्मरण गर्दछन्, उहाँको चाहिँ रूपको गुणको उहाँले गरेका यी चरित्रहरूको गान गर्दछन् भने उनीहरूका सारा अमङ्गलहरू नाश भएर जान्छ। बिहान बेलुकाको समयमा यी 24 अवतार भगवानले लिनुभएको छ। जस्तै कपिल देवका रूपमा, नारदका रूपमा भनेर हामीले हिजो श्रवण गर्यौं। ती नामहरूलाई हामीले बिहान बेलुका स्मरण मात्र गरियो अथवा हामीले श्रवण गरियो भने हाम्रो कल्याण हुन्छ। यहाँनिर सुतजीले त्यही भन्नुभएको छ। सौनकादि 88,000 ऋषिहरूलाई सौनकजीले अगाडि गएर प्रश्न गर्नुभयो, सुतजी महाराज हजुरले हामीलाई श्रीमद् भागवत महापुराण श्रवण गराउँदै हुनुहुन्छ, हामीलाई आनन्द पनि आइरहेको छ, हामीलाई भाग्यमानी पनि ठानेका छौँ। त्यसैले अब श्रीमद् भागवत जीको रचना कसले गरेको थियो अथवा कोबाट रचना गरिएको थियो श्रीमद् भागवत जीको, अनि कहिले रचना भएको थियो, अनि कहाँ भएको थियो, अनि किन श्रीमद् भागवत जीलाई रचना गरिएको थियो, यसको बारेमा श्रवण गराइबक्सियोस्। यसरी प्रश्न गरिसकेपछि अब अगाडि सुतजी भन्नुहुन्छ, द्वापरे समनो प्राप्ते तृतीय युग पर्याये जातः पराशराद् योगी वासव्याम कलया हरे। सुतजी भन्नुहुन्छ, हे सौनकादि 88,000 ऋषिहरू, जब द्वापर युगको अन्त्य आयो त्यो समयमा भगवान श्री हरि विष्णुले कला अवतार का रूपमा श्री कृष्ण द्वैपायन वेदव्यासका रूपमा उहाँलाई प्रकट हुन मन लाग्यो र उहाँ प्रकट हुनुभयो। उहाँले कला अवतार लिनुभएको छ। श्री कृष्ण द्वैपायन वेदव्यास जीको रूपमा उहाँ प्रकट हुनुभएको छ र उहाँ प्रकट हुनुभयो र उहाँले विचार पनि गर्नुभयो। दिव्य दृष्टि थियो उहाँको, त्रिकाल द्रष्टा उहाँ हुनुहुन्थ्यो। उहाँ त द्वापर युगको अन्त्यमा आउनुभएको थियो। सत्य त्रेता र द्वापर भनिन्छ नि, द्वापर युगको अन्त्यमा कलिजुग लाग्ने बेला भएको थियो। त्यो समयमा उहाँले यसो विचार गर्नुभयो, अब भविष्य कस्तो हुनेवाला छ त, अब कस्तो कस्तो घटनाहरू घट्नेवाला छ त। उहाँले यसो विचार गर्नुभयो र विचार गर्दा सबै कुरा थाहा पनि पाउनुभयो। अनि कलिकालमा कलुषित प्राणीहरूलाई उहाँले देख्नुभयो र उहाँको चित्त अत्यन्त अशान्त भयो। ओहो, कलिजुगमा त प्राणीहरू घोर पापी हुँदा रहेछन्, एउटा काम गर्छु भनेर अर्कै काम गर्दा रहेछन्।
धर्म नाश हुँदै जाने रहेछ र कलिजुगमा व्यक्तिहरूको बुद्धि पनि मन्द हुने रहेछ, मानिसहरूको, र भाग्य पनि मन्द हुने रहेछ। एकदम भाग्यहीन हुने रहेछन् कलिजुगमा व्यक्तिहरू, मानिसहरू, र बुद्धि पनि कमजोर हुने रहेछ। मन्दा सुमन्द मतयो मन्द भाग्या ह्युपद्रुता। अब हेरौँ त, भाग्यमान व्यक्ति छ अथवा भाग्यमानी व्यक्ति छ, भाग्य बलशाली छ, तर बुद्धि कमजोर भए पनि त उसको त केही न केही कल्याण हुन्थ्यो होला। अथवा बुद्धि चाहिँ भरपूर छ, भाग्य कमजोर भए पनि त उसले दिमाग लगाएर केही न केही काम गर्न सक्थ्यो, उसलाई राम्रो हुन्थ्यो होला। तर भाग्य पनि मन्द, बुद्धि पनि मन्द भएका व्यक्तिहरूको अब उद्धार कसरी हुन्छ त? अब भाग्यहीन व्यक्तिहरूको भाग्य कसरी बढ्छ त? अथवा बुद्धि नभएका व्यक्तिहरूको बुद्धि कसरी पलाउँछ त भनेर अत्यन्त चिन्तामा पर्नुभयो हे शौनकादि 88,000 ऋषिहरूको वेदव्यासजी। उहाँ चिन्तामा पर्नुभयो। चिन्तामा परिसकेपछि अब उहाँले ध्यान गर्न थाल्नुभयो, अब मैले के गरौँ त, अब जीवहरूको उद्धार मैले कसरी गरौँ त भनेर उहाँले सोच्दै हुनुहुन्थ्यो, ध्यानमा रहनु भएको थियो। त्यो समयमा एक वेदलाई उहाँले 4 विभाग गरिदिनु भयो। एउटा वेदलाई 4 वेद उहाँले बनाइदिनु भयो, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। अब त्यस पछाडि पनि उहाँले यसो फेरि हेर्नुभयो, दृष्टि लगाउनु भयो। अब 4 वेदको रचना त भयो, तर अब यो वेदको ज्ञानलाई कसले बुझ्ने? कसैले बुझ्न सक्दैन। शुद्ध वेद त मान्छेले पढ्न सक्दैन भने अब यसको अर्थ त अनेक हुन्छ, एउटा शब्दको अर्थ अनेक हुन्छ। अब व्यक्तिहरूले अर्थ नजानेर कार्य पो गलत गर्छन् कि? वेदव्यासजीलाई अत्यन्त चिन्ता भयो। उहाँलाई अझै पनि शान्ति मिलेन। त्यस पछाडि अब वेदको भाषा त जटिल छ, अब यसलाई सरल बनाउनु पर्यो भनेर उहाँले पञ्चम वेद महाभारतको रचना गर्नुभयो। सबले भन्नु राधे राधे। ल, पञ्चम वेदको रचना उहाँले गर्नुभयो। त्यस पछाडि अब फेरि उहाँले यसो विचार गर्नुभयो, अब पञ्चम वेद महाभारतको रचना त भयो, व्यक्तिहरूले स्वाध्याय गरे भने त उनीहरूले चाहिँ ज्ञान प्राप्त गर्ने भए, यदि पढेनन् भने फेरि कसरी व्यक्तिहरूको उद्धार होला? अब अझै उहाँलाई शान्ति भएन। अब होइन, अब अझै अरू मैले विस्तार गर्नुपर्दछ। उहाँलाई सन्तोष भएन, फेरि छटपटाहट बढो। त्यस पछाडि फेरि उहाँले अब पुराण आदिको रचना गर्न सुरुवात गर्नुभयो। एक एक गरेर उहाँले 17वटा पुराण लेख्नुभयो, तर पनि उहाँलाई शान्ति मिलेन। अझै उहाँ सन्तुष्ट हुन सक्नु भएन। फेरि उहाँले सोच्न थाल्नुभयो, अब के गर्ने? होइन, मैले त वेदको पनि रचना गर्ने, महाभारतको पनि रचना गरेँ, अझ मैले त 17 पुराण पनि लेखेँ, तर पनि अझै मलाई शान्ति मिलेको छैन। अब के गर्ने, कसो गर्ने? उहाँलाई अत्यन्त चिन्ता परिरहेको थियो। उहाँ चिन्तित भइराख्नु भएको थियो। त्यही समयमा जो नारदजी हुनुहुन्थ्यो, नारदजी आउनुभयो। नारायण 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 वीणा हातमा बजाउँदै बजाउँदै भगवान श्री हरि नारायणको, भगवान विष्णुको गुणगान गाउँदै गाउँदै नारदजी आइपुग्नु भयो। टुप्लुक्क नारदजी वेदव्यासजीको अगाडि प्रकट भइसकेपछि देवर्षि नारदजीले हतार हतार उठेर उहाँको स्वागत गर्नुभयो। अरे महाराजजी, हे नारदजी, तपाईँ पाल्नु भएको छ। ओहो, मेरो त यो सौभाग्य हो, मेरो त आज अब भाग्य खुल्यो, म त भाग्यमानी भएको छु। वेदव्यासजीले यसरी भनेर नारदजीको स्वागत गर्नुभयो, पूजा गर्नुभयो। पूजायामास विधिवन् नारदम सुरपूजितम। प्रिय भक्त भागवतहरू, अब जो ठुला ठुला देवताहरूबाट पनि पूजित हुने देवर्षि नारदजीलाई पाद्य अर्घ्य आचमन आदिद्वारा उहाँले विधिवत पूजा गरिसकेर अतिथिको पूजा गरेर उहाँले आदरपूर्वक आसनमा बसाउनु भयो। अनि आसनमा बसाइसकेपछि अब वेदव्यासजी त चिन्तामा नै हुनुहुन्थ्यो। तब नारदजीले मुस्कुराउँदै बोल्नुभयो, पाराशर्य महाभाग भवतः कश्चिदात्मना परितुष्यति शारीर आत्मा मानस एव वा। हे पराशर नन्दन, पराशरस्य अपत्यम पुमान पाराशरः। पराशरका ऋषिमा, पराशर ऋषिका जति पनि सन्तति भए ती सबैको नाम के भयो? पाराशर। हेर्नुहोस् है, त्यसैले यहाँ जो नारदजी हुनुहुन्थ्यो, नारदजीले पनि पाराशर भनेर भन्नुभयो। कसलाई? वेदव्यासजीलाई। यसरी सम्बोधन गर्दै हुनुहुन्छ।
हे पाराशरजी, तपाईँको मुख अलिअलि मलिन मलिन जस्तो म देख्दैछु। किन हो? तपाईँले गरेको धर्म कर्म सब व्यवस्थित चल्दैछ कि छैन? कि आफूले गरेको धर्म कर्म अव्यवस्थित भएर तपाईँलाई चिन्ता परेको छ कि? किन यो मुख मलिन देखिरहेको छु नि मैले? तपाईँको दिनचर्यामा कहीँ बाधा व्यवधान त भएको छैन? भगवत सेवा पूजा आदिमा कहीँ विघ्न त भएको छैन? कतै विघ्न पो आइलागेको छ कि के हो? बताउनुहोस्। यसरी प्रश्न सोध्नुभयो कसले? नारदजीले। वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, जे कुरा हजुरले सोध्नु भएको छ त्यो सबै कुरा ठिक छ, ठिकठाक चलिरहेको छ सबै कुरा। पूजापाठ आदिमा पनि कहीँ विघ्न छैन, सबै कुरा राम्रो छ। मैले जीवको कल्याणका लागि ठुला ठुला ग्रन्थहरूको रचना पनि गरेँ। तर पनि म जान्दिनँ कि मेरो चित्त किन शान्त भइरहेको छैन। हे नारदजी, मैले त यस्तो सोचिरहेको छु कि अब मलाई सन्तुष्टि कहिले पनि मिल्दैन होला जस्तो मलाई लागिरहेको छ। होइन, मैले जीवको कल्याणका लागि यत्रो काम गरिसकेँ। 4 वेदको रचना गरेँ, एक वेदलाई 4 वेदको रूपमा मैले विभाजन गरेँ, महाभारतको रचना गरेँ, 17 पुराण आदि लेखेँ। तर पनि मेरो यो मन शान्त भइरहेको छैन। यो कारण के हो? म आफै पनि जान्दै छुइनँ हे नारदजी। यसरी वेदव्यासजीले सोध्नुभयो। त्यस पछाडि नारदजीले भन्नुभयो, के त्यसो भए म बताइदिउँ त? उहाँले यसरी नारदजीले सोध्नुभयो। सुतजी भन्नुहुन्छ सौनकादि 88,000 ऋषिहरूलाई। अब यहाँ श्री नारद उवाच। अब यहाँ नारदजी बोल्न थाल्नुभयो। नारदजी त बोल्न थाल्नुभयो, तर नारदजी केवल बोल्दै हुनुहुन्छ यहाँ होइन। जब वेदव्यासजीले सोध्नुभयो नि, त्यस पछाडि अब नारदजी भित्र साक्षात् भगवान श्रीहरि नारायण प्रकट हुनुभयो। अब र अघिसम्म त नारद उवाच मात्रै भनिएको थियो, नारदजीले भन्नुभयो मात्र भनिएको थियो। अब यहाँ हामीले मूल पाठमा हेर्न सक्छौँ श्रीमद् भागवत महापुराणमा। अब श्री नारद उवाच त्यहाँनिर लेखियो। हेर्नुहोस् है, श्री नारद अब लेखियो यहाँनिर। अब श्री जब अगाडि लगाइयो, यो अगाडि लगाउनुको मतलब के हो त? यहाँनिर के भन्न खोजिँदैछ त भन्दा, अब केवल नारदजी मात्र बोल्दै हुनुहुन्न है। अब यहाँ साक्षात् भगवान श्रीहरि नारायण नै नारदजीलाई माध्यम बनाएर बोल्दै हुनुहुन्छ। वेदव्यासजीलाई मार्गदर्शन गराउनका लागि नारायण भगवान नारदजी भित्रबाट बोल्दै हुनुहुन्छ। यसको मतलब यो हो। त्यसैले श्री नारद उवाच यहाँनिर लेखिएको छ प्यारा भक्त भागवतहरू। किनकि स्वयं भगवान नारदजी आउनु भएको छ नि त कहाँ? जहाँ वेदव्यासजी हुनुहुन्थ्यो, वेदव्यासजी भएका ठाउँमा उहाँले उपदेश दिँदै हुनुहुन्छ। भागवतको मतलब उहाँले अब यहाँ बताउनेवाला हुनुहुन्छ। भगवता प्रोक्तम भागवतम, जुन चाहिँ भगवानद्वारा कहिएको भनेर यसरी हामीले बुझ्नु पर्दछ। भगवानले नै ब्रह्माजीको भित्रबाट नारदजीलाई ज्ञान दिनुभएको थियो। अनि नारदजीको भित्र बसेर भगवानले नै वेदव्यासजीलाई यो ज्ञान दिनुभएको थियो। यहाँ सुतजीले भन्दै हुनुहुन्छ सौनकादि 88,000 ऋषिहरूलाई। अनि फेरि वेदव्यासजीको भित्र नै भगवान बसेर सुखदेवजीलाई ज्ञान दिनुभएको थियो। अनि सुखदेवजीको भित्र हृदयमा भगवान स्वयं बसेर परीक्षितलाई यो ज्ञान दिनुभएको थियो। र परीक्षित लगायत त्यहाँ धेरै ऋषिहरू सन्तहरू थिए, उहाँहरूलाई यो ज्ञान प्राप्त भएको थियो। तत्र भगवत भगवान व्यासपुत्रो। त्यसैले यहाँनिर जति पनि कुराहरू बताइन्छ यो परमात्माद्वारा बोलिएको हो है भनेर यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। साक्षात् वक्ताको हुनुहुन्छ, भगवत स्वरूप हुनुहुन्छ, यसरी यहाँनिर बताइएको छ। अब नारदजीले अगाडि गएर भन्नुभयो वेदव्यासजीलाई, हे वेदव्यासजी, तपाईँले सबै कुरा लेख्नु भयो लेख्न त, तर चमत्कार पनि देखाउनु भयो देखाउन त, तर त्यो चमत्कारले काम गरेन। त्यहाँनिर तपाईँले यस्तो यस्तो शब्द बोल्नु भएको छ, त्यहाँनिर व्यक्तिले बुझ्नै सक्दैन, व्यक्तिको दिमाग चक्कर खान्छ, उनीहरूको बुद्धिले सम्झन सक्दैन। त्यस्ता शब्दहरू तपाईँले बोलिदिनु भएको छ। र धर्म अर्थ कामका लागि मात्र तपाईँले व्याख्या गर्नुभएको छ, मोक्षको त व्याख्या नै भएको छैन। त्यसैले अब तपाईँले के गर्नुपर्छ?
भन्दा भगवान श्री हरि नारायणको भगवान श्री कृष्णको गुणानुवाद आदिलाई गाउनुपर्छ। नारदजीले अगाडि गएर भन्नुहुन्छ न यदवच चित्र पदम हरेर्यशो जगत पवित्रम प्रगृणीत करिसित। जगतलाई पवित्र गर्ने हरिको यश तपाईले गाउनु भएकै छैन, तपाईले गाउनु भएन। कागको साथमा हाँस घुम्दैनन्, उहाँले यो बताउँदै हुनुहुन्छ। कागको साथमा हाँस घुम्दैन, हाँसको छुट्टै बथान हुन्छ, कागको छुट्टै बथान हुन्छ। र काग त जुठो पुरो आदिमा रमाउँछ, तर हाँस जुठो पुरो आदिमा रमाउँदैन। अब यसरी नै तपाईले बुझ्नुहोस् हे वेदव्यासजी। त्यस्तै प्रकारले तपाईले चित्र विचित्र भाषाका वैशिष्ट्यता त तपाईले देखाउनु भयो अन्य पुराण आदिमा, तर गोविन्दको गुणानुवाद आदिलाई त्यहाँ तपाईले गाउनु भएन। जतिसुकै बुटा भरिएको होस्, जतिसुकै चाहिँ रसले भरिएको चाहिँ अन्य काव्यहरू होस्, अन्य चाहिँ विभिन्न लेख रचनाहरू होस्, त्यहाँ भगवानको नाम छैन भने त्यो स्वादिष्ट हुँदैन। त्यहाँ कुनै पनि भगवानको नाम छैन भने त्यो काव्यको शोभा हुँदैन। जहाँ गोविन्दको गुणानुवाद छैन, यदि गोविन्दको गुणानुवाद छ भने त्यो काव्य सबैका लागि के हुन्छ, रुचिकर हुन्छ। तर तपाईले जति पनि अहिलेसम्म लेख्नुभयो, जति पनि आफूसँग भएको ज्ञानको प्रयोग गरेर तपाईले लेख्नुभयो, तर त्यहाँ त गोविन्दको गुणानुवाद छैन। त्यसैले गर्दा जबसम्म तपाईले अब गोविन्दको गुणानुवाद गाउनुहुन्न, तबसम्म तपाईलाई आनन्द मिल्नेवाला छँदै छैन, छँदै छैन। किनभने गोविन्दले नै सबैलाई पार लगाउनेवाला हुनुहुन्छ। हरिर यशः, श्री हरिको यशको गान तपाईले गर्नै पर्दछ। यसरी नारदजीले बारम्बार सम्झाउनु भयो। उहाँले भन्नुभयो अहम पुरातीत भवे भवम मुने दास्यास्तु कस्यासन वेदवादिनां निरूपितो बालकैव योगिनां शुश्रूषणे प्रावृषि निर्विवीक्षताम्। हे वेदव्यासजी, मेरो पूर्व जन्मको इतिहास म तपाईलाई बताउँदैछु। म पूर्व जन्ममा एक दासी पुत्र थिएँ, तर आज हेर्नुहोस् त उनै श्री हरि नारायणको कृपाले, उनै भगवानको कृपाले आज म नारद बनेको छु। त्यतिखेर मलाई कसैले चिन्दैन थियो, मलाई कसैले पूजा गर्दैन थियो। आज हेर्नुहोस् त म जहाँ जाँदाखेरि पनि पूजित छु। सुन्नुहोस् मेरो इतिहास, यो सबै के को कृपा हो त भन्दा भगवान श्री हरि नारायणको कृपा हो। पूर्व जन्ममा म एक दासी पुत्र थिएँ। मेरो जो माताजी हुनुहुन्थ्यो, मेरी माताजीले एकदम साधु सन्त आदिमा श्रद्धा राख्नुहुन्थ्यो, ब्राह्मणको भक्ति गर्नुहुन्थ्यो एकदम। र जहिलेदेखि मेरो चाहिँ होस आयो अथवा जहिलेदेखि मैले थाहा पाउन थालेँ, त्यो समयदेखि मलाई थाहा छ कि जहिले तहिले मेरी माताले साधुहरूको सेवामा लागेको मैले देखेँ। र साथसाथमा म पनि साधु सन्त आदिको सेवा गर्नका लागि जान्थेँ। महात्माहरू स्नान गर्नका लागि चाहिँ ठिक पर्नुहुन्थ्यो। त्यो समयमा मेरी माताले पानी ल्याइदिनुहुन्थ्यो। मेरी माताले महात्माहरूको कपडा धोइदिनुहुन्थ्यो। मेरी माताले महात्माहरूका लागि चाहिँ हवन गर्नको लागि समिधाहरू ल्याइदिनुहुन्थ्यो। र म पनि त्यही कार्यमा संलग्न भइरहेको थिएँ। मेरी माताको आज्ञा थियो, साधु सन्त ब्राह्मण आदिको सेवा गर बाबु भनेर मलाई लगाउनु भएको थियो, र म पनि लागिरहेको थिएँ। अब एक समयको कुरा हो, ऋषिहरू चतुर्मासको व्रतमा बस्नुभयो। ब्राह्मणहरूले चतुर्मासको व्रत गर्न थाल्नुभयो। त्यो समयमा महात्माहरूले, ऋषिहरूले भागवत कथा गर्नुहुन्थ्यो, भगवान श्री हरि नारायणको गुणगान गाउनुहुन्थ्यो। त्यो गुणगान मैले पनि सुन्थेँ। भगवानका विभिन्न चरित्रहरू मैले सुन्थेँ र सुन्दा सुन्दा म भित्र पनि एकदम भक्ति जागृत हुन थालेको थियो। त्यति मात्र होइन हे वेदव्यासजी, महात्माहरूले जुन पात्रमा प्रसाद बनाउनुहुन्थ्यो, त्यो प्रसाद महात्माहरूले खाएर उब्रिएको जुन प्रसाद हुन्थ्यो पात्रमा, त्यो प्रसाद मैले खाने गर्दथेँ। हो, महात्माहरूले जुन छोड्नु भएको प्रसादहरू थियो, त्यो प्रसादहरू मैले खाएका कारणले गर्दा अब म भित्र भगवत भाव जागृत हुन थाल्यो। त्यो समयमा
खूब अब साधु सन्त आदिको बीचमा बस्ने म पनि। अनि साधु सन्तहरूले चाहिँ बताउनु भएको जुन उपदेश थियो त्यो उपदेशलाई पालन गर्दै चतुर्मासको जुन समयमा साधु सन्त आदिले भजन गर्नुहुन्थ्यो त्यो भजनमा म अब खूब रमाउन थालेँ। बिस्तार बिस्तार गरेर भगवानप्रति अझ मेरो प्रेम बढ्दै गयो। कसरी त भन्दा उहाँहरूले बताएको कथाहरूलाई मैले जहिले सुन्थेँ र उहाँहरूले छोडेको प्रसादलाई मैले खान्थेँ। हो यो खाएका कारणले हेर्नुहोस् है, जस्तो हामीले अन्न खान्छौँ नि हाम्रो बुद्धि पनि त्यस्तै बन्दै जान्छ। प्यारा भक्त भागवतहरू हेर्नुहोस् त, यहाँ नारदजीले त्यही भन्दै हुनुहुन्छ। जो साधु सन्त आदिको चाहिँ उहाँले खाएर छोडेको जुन प्रसाद थियो त्यो प्रसादले गर्दा मेरो कल्याण भएको छ। र मैले त्यसरी साधु सन्त आदिका बीचमा बसेर अब भजन गर्न थालेँ। उहाँहरूसँगै अब मलाई रहन मन लाग्न थाल्यो। तर अब के भयो त भन्दा चतुर्मासको समय थियो, उहाँहरूले 4 महिनासम्म यसरी व्यतीत गर्नुभयो। त्यस पछाडि चतुर्मासको व्रत सकिसकेपछि उहाँहरू बाटो लाग्न आँट्नुभयो, यानि कि उहाँहरू हिँड्न आँट्नुभयो। त्यो समयमा म पनि साधु सन्तहरूसँगै ब्राह्मणहरूसँगै जान लागेँ। त्यो समयमा मेरी माताले मलाई जान दिनु भएन र साधु सन्त आदिले पनि सम्झाउनु भयो, ए बाबु तिम्री आमा वृद्ध अवस्था कि हुनुहुन्छ, त्यसैले तिमीले हामीसँग जान मिल्दैन बाबु, त्यसैले अब तिमीले माताको सेवा गर्नुपर्दछ, हामीसँग नजाऊ, हामीसँग गयो भने त तिमीले दुःख पाउँछौ, त्यसैले माताको सेवा गरेर बस भनेर यसरी साधु सन्तले मलाई सम्झाउनु भयो। त्यो समयमा मलाई मन लागिरहेको थिएन कि अब म चाहिँ घरमा बसौँ भनेर। यदि अब मैले घरमा बसेँ भने त अब माताजीले फेरि विवाह गर भन्नुहोला, भोलि विवाह बन्धनमा म बाँधिउँला, झन् मैले चाहिँ भगवत प्राप्ति गर्न सक्दिनँ भन्ने मलाई लागेको थियो। त्यसैले म साधु सन्त आदिसँगै जान चाहन्थेँ। तर साधु सन्त आदिले पनि सम्झाउनु भयो, माताजीले पनि दिनु भएन। साधु सन्त आदिले भन्नुभयो माताजीको आज्ञा भयो भने मात्र तिमीलाई हामी लान्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। माताजीले आज्ञा दिनु भएन। अन्तिममा म रुन थालेँ। त्यस पछाडि साधु सन्त आदिले भगवानलाई प्रसन्न बनाउनेवाला एउटा मन्त्र मलाई प्रदान गर्नुभयो। मन्त्र मलाई प्रदान गर्नुभयो र भन्नुभयो, बाबु तिमीले जतिखेरै यो मन्त्र जप, बिहान जप, बेलुका जप, दिउँसो जप, घरमै बसेर जप, तिमीलाई अवश्य पनि कल्याण हुनेछ भनेर साधु सन्त ब्राह्मण आदिले आशीर्वाद दिनुभयो र उहाँहरू उत्तरापन्थतिर बाटो लाग्नुभयो। उहाँहरू बाटो लाग्नुभयो। त्यस पछाडि उहाँहरू टाढासम्म चाहिँ पर टाढा उहाँहरू गइरहेको मैले जहाँसम्म देख्थेँ त्यहाँसम्म मैले हेरिरहेँ। आँखाले देखिन्जेलसम्म उहाँहरूलाई मैले हेरिराखेँ। उहाँहरू जानुभयो। त्यस पछाडि मलाई अत्यन्त चिन्ता पर्यो। मैले जप्न त थालेँ, जो ऋषि सन्त ब्राह्मणहरूले दिनुभएको मन्त्र थियो त्यो मन्त्र मैले जप्न थालेँ। जपिरहेँ। तर मेरी माताले यसो मलाई एक दिन हेर्नु भएछ र जतिखेर मेरो छोरो त भजनमा लागिरहेको छ, पक्कै पनि अब साधु सन्त जस्तै बन्ने भयो मेरो छोरो, भोलि विवाह भएन भने त अब यहाँनिर बर्बाद हुन्छ। मेरी माताले यो सोच्नु भएछ र मलाई आएर भन्नुभयो, हे बाबु तिमीले अब जतिखेर हरिभजन मात्र होइन अब विवाह गर्नुपर्छ भनेर भन्नुभयो। त्यस पछाडि म अत्यन्त चिन्तामा परेँ। हे वेदव्यास, म अत्यन्त चिन्तामा परेँ। त्यो समयमा अब मैले विवाह गरौँ कि हरिभजन गरौँ त म चिन्तामा परिरहेको थिएँ। तर एक दिन के भयो त भन्दा मेरी माता गाई दुनका लागि गौशालातिर जाँदै हुनुहुन्थ्यो। जाँदै बाटामा मेरी माताले सर्पलाई टेक्नु भएछ र सर्पले मेरी माताको खुट्टामा डस्यो र माताको तत्काल मृत्यु भयो। हे वेदव्यास, माताको मृत्यु भइसकेपछि एक प्रकारले म दुखी पनि भएँ। ओहो, मेरी माताको मृत्यु भयो, अब म टुहुरो भएँ, एक्लै भएँ भन्ने मलाई लाग्यो। तर अर्को हिसाबले फेरि मलाई खुसी पनि भयो। किन भन्दा अब जे हुनु त भइसकिहाल्यो, माताजीको मृत्यु त भइसकिहाल्यो। अब शोक गरेर मैले के गर्ने, बरु अब मैले निष्फिक्री भएर खुल्ला रूपमा हरिभजन गर्न पाउने भएँ। अब भगवानको नाम जप्न पाउने भएँ। अब मलाई कसैको कर काप हुने छैन कि विवाह गर भनेर। एक प्रकारले यता पनि मलाई फेरि खुसी भयो। अनुग्रहम मन्यमान प्रातिष्ठम दिशमुत्तराम। मैले एक प्रकारले भगवानले मलाई अनुग्रह नै गर्नुभएको पनि सम्झेँ।
मैले यो पनि माने। त्यस पछाडि अब माताका चाहिँ अन्त्येष्टि संस्कार आदि मैले गरेँ, सबै काम कुराहरू सकेँ। अब सकिसकेपछि अब घरमा कोही पनि छैन, मैले एक्लै किन बस्ने यो सम्झेर अब जो ऋषिहरू उत्तर दिशातिर लाग्नु भएको थियो अगाडि चतुर्मासको व्रत गरेर, तिनै ऋषिहरू जानुभएको बाटोतर्फ अब म लागेँ। जाँदै थिएँ जाँदा अब ऋषिहरूलाई त मैले भेटाइनँ, सन्तहरूलाई त मैले भेटाइनँ, धेरै समय बितिसकेको थियो। जाँदै घना जङ्गलमा म पुगेछु। हे वेदव्यास, घना जङ्गलमा म पुगिसकेपछि मलाई भोक पनि लाग्यो, थकाइ पनि लाग्यो, तिर्खा पनि लाग्यो। त्यहाँ एउटा सरोवर मैले देखेँ र सरोवरमा गएँ, स्नान गरेँ, पानी पनि पिएँ। स्नात्वा पीत्वा हृदय नद्या उपस्पृष्टो गतश्रमः। पानी पिएर एउटा वृक्षको फेदामा म बसेँ। अनि फेदामा बसेर जो सन्तहरूले दिनुभएको मन्त्र थियो त्यो मन्त्र वृक्षको फेद मुनि बसेर जप्न थालेँ। जप्दै थिएँ, आँखा बन्द गरेको थिएँ। जप्दै जाँदाखेरि म ध्यानी भएछु। त्यो समयमा एकदम मलाई ध्यान लागेछ। अब एकदम ध्यानमा थिएँ म। मेरो हृदयमा त त्यो समयमा बिस्तार गरेर भजनको प्रभावले, ध्यानको प्रभावले भगवान प्रकट हुनुभयो। हृदयासिन मे शनैरहरि भगवान प्रकट हुनुभयो र मलाई उहाँले आफ्नो रूपको दर्शन दिनुभयो। कहाँ? हृदयमा दर्शन दिने बित्तिकै ओहो भगवानले मलाई दर्शन दिनुभयो भनेर म अत्यन्त हर्षित भएँ। त्यो समयमा ओहो आज नारायणको साक्षात्कार मलाई भएको छ भनेर अत्यन्त आनन्द मलाई मिलिरहेको थियो। आनन्दको ठेगानै थिएन त्यो समयमा। परम आनन्दको सागरमा मैले गोता लगाइरहेको थिएँ। तर त्यही समयमा के भयो त भन्दा तत्क्षण त्यतिखेरै मेरो हृदयमा भगवानको छवि मैले महसुस गरिरहेको थिएँ। तुरुन्त त्यो छवि गायब भयो। तुरुन्त भगवान हट्नुभयो। हट्ने बित्तिकै मेरो आँखाबाट, मेरो हृदयबाट भगवान हट्ने बित्तिकै म अचानक झल्यास बिउजिएछु र बिउजिएर ध्यानमा थिएँ म त। त्यो समयमा यताउता अब भड्किन थालेँ। भगवानलाई फेरि मैले प्राप्त गर्न सक्छु कि, फेरि मेरो हृदयमा आउनुहुन्छ कि, फेरि मैले ध्यानबाट देख्न सक्छु कि भनेर फेरि ध्यानमा बसेँ, फेरि भजन गरेँ। तर लाख कोसिस गरेँ त्यो समयमा मैले फेरि भगवानलाई आफ्नो हृदयमा प्रकट गर्न सक्दै सकिनँ। अत्यन्त अब मलाई विरहको वेदनाले सतायो। अत्यन्त चित्कार गर्न थालेँ, रुन थालेँ, कराउन थालेँ, छाती पिटी हे प्रभु यो तपाईँले के गर्नुभएको? अगाडि मलाई दर्शन दिनुभयो, अहिले फेरि मैले लाख कोसिस गरिसकेँ, फेरि मलाई किन दर्शन दिनु भएन भनेर म अत्यन्त छटपटाउन थालेँ, रुन थालेँ, कराउन थालेँ। हे प्रभु भन्दै म रुन थालेँ। त्यो समयमा आकाशवाणी मैले सुने। हे वेदव्यास, नारदजीले भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, आकाशवाणीले भनो अभिपक्व कषायाणाम दुर्दर्शोऽहं कुयोगिनाम। हे वत्स, अहिले तिमी परिपक्व योगी भएका छैनौ। अहिले तिमी कच्चा योगी छौ। जब परिपक्व सच्चा योगी बन्नेछौ तब मेरो दर्शन अब तिमीले प्राप्त गर्नेछौ, नत्र तिमी अहिले अनाधिकारी छौ। अहिले तिमी के छौ? अनाधिकारी छौ। त्यसैले अहिले तिमीले मेरो दर्शन अब पाउँदैनौ। यसरी आकाशवाणी भएको मैले सुने। तुरुन्त मैले बोले, अरे प्रभु यदि म परिपक्व थिइनँ भने मलाई किन दर्शन दिनुभयो त? त्यसो भए यदि म अनाधिकारी थिएँ भने किन मलाई दर्शन दिनुभयो त? त्यसो भए भनिसकेपछि म सिद्ध कोटिको हुँदाखेरि मात्र तपाईँले दर्शन दिने। यदि त्यसो थियो भने म सिद्ध कोटिको भएपछि मात्र दर्शन दिनु पर्थ्यो नि त हे प्रभु भनेर त्यतिखेर म रुन थालेँ, कराउन थालेँ, म छटपटाउन थालेँ। फेरि आकाशवाणीले भन्यो, हे बाबु तिमीले चिन्ता नगर, तिमीलाई मैले रूप सुधाको चटनी मात्र चखाएको हो। यदि तिमीले ध्यान गरिरख्यौ तिमीलाई मैले थोरै पनि दर्शन दिइनँ भने तिमी विचलित हौला कि भनेर तिमीलाई थोरै मात्र मैले यसो दर्शन दिएको हो। अब तिमीले चिन्ता नगर, केही समयमा प्रलय हुनेछ। प्रलय भइसकेपछि तिमी ममा प्राप्त हुनेछौ। त्यस पछाडि तिम्रो कल्याण अवश्य पनि हुनेछ। तिमीले जतिखेरै त्यस पछाडि मेरो नाम लिनेछौ, मेरो भजन गर्नेछौ, तिमीले चिन्ता नगर, अहिले तिमी नभड्क भनेर यसरी आकाशवाणीले भन्यो।
त्यस पछाडि हे वेदव्यास म अत्यन्त चिन्तामा त थिएँ, तर पनि अब पक्कै पनि आकाशवाणी झुटो हुन सक्दैन। यो ठानेर अब मैले फेरि भगवानको भजन गर्न थालेँ, फेरि भगवानको नाम जप्न थालेँ। ब्राह्मण आदिले दिएको जुन मन्त्र थियो त्यो मन्त्र जप्न थालेँ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, गुरुमुखी मन्त्रको यति ठुलो महत्त्व चाहिँ हुन्छ। फेरि हामीले कुनै पनि मन्त्र लिन्छौँ, जस्तै हामीले व्रतबन्ध आदि संस्कार गर्छौँ, त्यो समयमा पनि गुरुले दिएको मन्त्र हामीले जप्नु पर्दछ। अनि स्त्री जातिमा पनि स्त्री गायत्री हुन्छ, त्यो गायत्रीको पनि हामीले जप गर्नुपर्दछ गुरुमुखी भएर। अहिले त अब गुन्यु चोली गर्दाखेरि मन्त्र दिने चाहिँ प्रचलन छ, अथवा विवाहको समयमा मन्त्र दिइन्छ। हो त्यो समयमा लक्ष्मी गायत्री मन्त्र गुरुमुखी छ भने अवश्य पनि त्यसले हामीलाई राम्रो गर्छ। प्यारा भक्त भागवतहरू हेर्नुहोस् त, यहाँ जो नारदजी पूर्व जन्ममा दासीपुत्र हुनुहुन्थ्यो त्यो समयमा पनि उहाँलाई ब्राह्मण आदिले मन्त्र दिनुभएको थियो। हो त्यही मन्त्र जपेर उहाँले भगवानलाई आफ्नो हृदयमा प्रकट गराउनु भयो र भगवानले आशीर्वाद पनि दिनुभयो। यहाँ हेर्नुहोस् कति शक्ति छ, कति शक्ति छ नाम मन्त्रको। तर हामीले आफैले मनमुखी चाहिँ हुनु हुँदैन, कोही न कोही गुरुमुखी चाहिँ हुनुपर्दछ। कुनै पनि शिक्षा लिँदाखेरिको अवस्थामा होस्, मन्त्र लिँदाखेरिको अवस्थामा होस्, यसो भयो भने हामी पतित हुनु पर्दैन। यो शिक्षा यो कथाबाट हामीले प्राप्त गरिराखेका छौँ। प्यारा भक्त भागवतहरू, हामीले कथा त धेरै सुन्यो, तर यो कथाले बताउन खोजेको मुख्य रहस्य के हो त, यसले बताउन खोजेको त्यो हामीले बुझेका छैनौँ। त्यसैले हामीले यो कुरा यहाँबाट बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। अब यहाँनेरि वेदव्यासजीलाई नारदजीले बताउँदै हुनुहुन्छ। त्यस पछाडि अब फेरि मैले ध्यान गर्न थालेँ, भजन गर्न थालेँ। केही समय पछाडि जस्तो आकाशवाणीले भनेको थियो त्यस्तै प्रलयकाल आयो र प्रलयकाल आइसकेपछि मेरो पनि मृत्यु भयो, महाप्रलय भएछ त्यो समयमा। त्यस पछाडि म भगवान श्रीहरि नारायणमा अब विलिन भएँ, नारायणमा विलिन भएँ। अब त्यस पछाडि फेरि सृष्टि गर्ने क्रममा अहिले ब्रह्माजीबाट म प्रकट भएको छु, ब्रह्माजीको पुत्र भनेर म प्रकट भएको छु। त्यस पछाडि भगवान श्री नारायणले मलाई भन्नुभयो, बाबु तिमीले पूर्व जन्ममा यसरी यसरी मेरो भजन गरेका थियौ, त्यसैले अब आजदेखि यो बीणा ल्याऊ, यो बीणा तिमीले समात र आजदेखि अब तिमीले जहिले मेरो नामको जप गर्नु भनेर उहाँले मलाई त्यस पछाडि अराउनु भयो र मैले उहाँले दिएको बीणालाई सम्हालेँ। र जतिखेर अहिले नारायण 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 भन्दै म जताततै हिँड्छु, ममा यो शक्ति पनि छ। म देवताको लोकमा पनि पुग्छु, म असुरको लोकमा पनि पुग्छु, म पाताल पनि पुग्छु, स्वर्ग पनि पुग्छु, जहीँ पुग्छु मलाई कहीँ पनि रोकटोक छैन। आज यो सबै के को प्रभाव हो त भन्दा सबै भगवान श्रीहरि नारायणको चाहिँ यो नामको प्रभाव हो हे वेदव्यास। त्यसैले आज म जहाँ जाँदाखेरि पनि मेरो अपमान कहीँ पनि हुँदैन, जहीँ पनि मेरो सम्मान हुन्छ। देवदत्तामिमां वीणां स्वर ब्रह्म विभूषिताम्, उहाँले दिनुभएको जुन वीणा छ नि, यो वीणा बजाउँदै बजाउँदै आज म हिँडिरहेको छु। त्यसैले मेरो सम्मान जताततै छ। त्यसैले श्रीहरि भगवान नारायणको नाम जसले जप्दछ उसको सम्मान जहीँ पनि हुन्छ हे वेदव्यास। त्यसैले अब तपाईँले पनि के गर्नुहोस् त भन्दा तपाईँले 17 पुराण पनि लेख्नुभयो, अन्य तपाईँहरूले चाहिँ जुन रचना गर्नुभएको छ शास्त्र आदिको अन्य रचना पनि तपाईँले 4 वेदको गर्नुभयो, जस्तै महाभारतको गर्नुभयो। तर यसबाट तपाईँलाई शान्ति मिल्यो त मिलेन। अब तपाईँले गोविन्दको गुणानुवाद आदि गाउनु पर्दछ भनेर उहाँले सङ्केत दिनुभयो। सङ्केत दिएर नारदजी त्यहाँबाट तुरुन्त अन्तर्ध्यान हुनुभयो। अब वेदव्यासजीले अनुभव गर्नुभयो, ओहो भनिसकेपछि पक्कै पनि नारदजीले बताउनु भएको कुरा सही हुनुपर्दछ, त्यसै कारणले पो होला मलाई शान्ति नमिलेको भनेर उहाँले अब यो सोच्न लाग्नुभयो। प्यारा भक्त भागवतहरू, अब उहाँले के गर्नुहुन्छ त, रचना गर्न सुरुवात गर्नुहुन्छ कि हुन्न त, भोलिको कथा प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। प्यारा भक्त भागवतहरू, आजको कथा प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण।